हेलो गाइस, आज गिटार लेसन चाहिँ न्यानो घर यो चाहिँ साल सेसनको दिएको मैले यसको लेसन चाहिँ पहिला चाहिँ मैले चाहिँ अर्कै अरिजिनल अडियोको दिएको थिएँ, त्यसपछि चाहिँ साल सेसनको दिँदैछु है न्यानो घर अथर गनको चाहिँ। सो साल सेसनमा अलिकति चेन्जेस छ, केही पनि चेन्जेस छैन। कर्डको त्यो चाहिँ अलिकति फ्लेभर अलिकति बेस त्यहाँनिर एड गरिरहेको छ, एकचोटि म बजाएर देखाउँछु तपाईँहरूलाई। स्टार्टिङमा यही छ, गीतमा पनि यही रहेछ। अब जी मात्रै समातिरहेछ यसरी दुइटा माथिको, यो त्यसपछि यो है, दुइटा मात्रै समातेर चाहिँ रिदम चाहिँ डाउन डाउन अप बजाउने हो। डाउन डाउन अप, फेरि यो बेस लाइन जान्छ एफ सार्पमा, सिक्स स्ट्रिङको सेकेन्ड फ्रेटमा, यसलाई मात्रै बजाउने, प्रेस गर्ने यसलाई मात्रै। त्यसपछि डाउन कहाँसम्म बजाउने, फाइभ फोर थ्री टू टूसम्म चाहिँ बजाउँदा हुन्छ है डाउन गर्दा यसरी। सो स्टार्टिङमा डाउन डाउन अप डाउन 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 अप डाउन यसरी सर्छ, डाउन डाउन अप डाउन देख्नु भयो, यो चेन्ज भइहाल्छ यसरी। यो गरेर चाहिँ फेरि ई माइनरमा चाहिँ ई माइनर कर्ड यसरी पक्रिने, नर्मल ई माइनर नेचुरल ई माइनर पक्रिने। त्यसपछि चाहिँ फेरि डाउन डाउन अप सेम नै गरेर डाउन डाउन अप, फेरि यो फिङ्गरलाई रिमुभ गरिदिने, यो थर्ड फिङ्गरलाई चाहिँ रिमुभ गरिदिने ई माइनरबाट, यसरी डाउन डाउन अप। अब डाउन गर्दाखेरि चाहिँ यो फिङ्गर रिमुभ हुन्छ, यो मात्रै यहाँ बस्छ डाउन। सो स्टार्टिङबाट यसरी डाउन डाउन अप डाउन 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 अप डाउन देख्नु भयो, हरेक दुई जोडी छ, यो भयो एउटा, अर्को चाहिँ फेरि सी मेजर, यो चाहिँ स्ल्यास कर्डको सी मेजर हो। स्ल्यास कर्डमा एउटा सी मेजर चाहिँ हुन्छ, जस्तो कि एफ पक मेजर पक्रे जस्तै हो, तल पोजिसन पल्ला देखाइहाल्छु है, सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, त्यसपछि चाहिँ यसरी है सिम्पल, पहिला फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट, त्यसपछि यो थर्ड फिङ्गरलाई सिक्स सिक्स स्ट्रिङको चाहिँ थर्डमा, अनि यो फोर्थ फिङ्गरलाई फिफ्थ स्ट्रिङको थर्डमा यसरी, अनि यो चाहिँ फोर्थ स्ट्रिङको सेकेन्डमा, अनि यो चाहिँ फर्स्ट स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको फर्स्टमा है यसरी समात्ने। अनि फर्स्ट स्ट्रिङ पनि ओपन नै हुन्छ। यसमा सी मेजरमा चाहिँ केही गर्ने होइन, हामीले सिम्पल रिदमै छ यसमा, डाउन डाउन अप डाउन डल्लै बजाउने, यसमा चेन्ज हुँदैन केही पनि। डाउन डाउन अप डाउन, फेरि डी मेजर जान्छ, डी मेजरमा फेरि के गर्ने, डी मेजर डाउन डाउन अप डाउन डाउन अप डाउन, डी मेजरमा एड हुन्छ है, डी मेजर नर्मल पक्रिने, त्यसपछि डाउन डाउन अप गर्ने, त्यसपछि यो फिङ्गर चाहिँ यहीँ हुन्छ। सो डी मेजरको बेलामा चाहिँ के गर्ने, सिम्पल डाउन डाउन अप सरी डाउन डाउन अप गरेर चाहिँ यो फिङ्गर यहीँ हुन्छ, अनि यो चाहिँ ई स्ट्रिङ सरी फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा जान्छ है, यो मात्रै एड हुन्छ, डाउन डाउन अप डाउन यसरी, यसरी त डाउन मात्रै गर्ने यहाँ चाहिँ, डाउन डाउन अप डाउन। यो चाहिँ छ एउटा होल सिक्वेन्स है कर्डको चाहिँ, स्टार्टिङ इन्ट्रो त्यसपछि कर्ड्समा पनि वर्डसँग पनि यही गइरहेको छ, एकचोटि म स्लोमा गरेर बजाउँछु। सो देख्नु भयो होला, फेरि सेम रिपिट छ, अब यो स्टार्टिङमा यो भइहाल्छ, त्यसपछि गीतसँग गीतसँग यही गइरहेछ, केही पनि चेन्जेस छैन। स्टार्टिङ इन्ट्रो सिक्यो भने चाहिँ अगाडि एकदम इजी पर्छ। फेरि त्यसपछि के छ अगाडि भन्दाखेरि चाहिँ त्यसपछि फेरि यो चाहिँ स्मुथ हुनुपर्छ है, यसमा सबै त्यही गयो, त्यही कर्ड घुमिरहेछ। फेरि अब कहाँ चेन्जेस छ भन्दाखेरि चाहिँ त्यहाँसम्म सबै सेम जान्छ, यो कर्डहरू केही पनि छैन। त्यसपछि रिद चेन्ज भयो, यहाँ चाहिँ के यहाँ चेन्जेस छ है, अरू त्यहाँसम्म चाहिँ जुन चाहिँ मैले स्टार्टिङ इन्ट्रो दिउँ भनेको छु सबै त्यही नै गइरहेको छ, केही पनि चेन्जेस छैन। बिहानीमा सी मेजर जान्छ, सी मेजर पनि यसरी समात्ने, जुन चाहिँ मैले अघि स्ल्यास कर्ड भनिरहेको थिएँ, यसरी हात देख्नु भयो यहाँ, यो फिङ्गर यहाँ यहाँ, त्यसपछि यसरी, त्यसपछि रिदम पनि त्यही बस्ने, बिहानीको त्यहाँबाट चाहिँ चेन्ज हुन्छ रिदम, डाउन डाउन अप डाउन अप यही छ रिदम, डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, दुईचोटि हुन्छ यो बिहान,
मा चाहिँ जी मेजर जान्छ जी दुईटा मात्रै समात्न माथिको अनि यसमा एकचोटि बजाउने यसरी फेरि किरण छैमा चाहिँ डी मेजर जान्छ तर यसमा नि हाफ चेन्ज हुन्छ जुन हामी इन्ट्रोमा गरेको थियो डी मेजरमा डाउन डाउन अप डाउन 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 अप डाउन है यसरी यो चाहिँ माथि यहीँ जान्छ ई फ्लेट ई नोटमा जान्छ फिफ्थ स्ट्रिङको सेकेन्ड फ्लेटमा डाउन डाउन अप डाउन सो यो प्याटर्न लाइन चाहिँ एकचोटि म गर्छु किरण झै यहाँ गइसकेर फेरि यी माने पनि छ सरी उधाउ भनेखेरि चाहिँ सीमै बस्छ दुईचोटि उधाउ भने सीमा छ मेरो जीवनमा यी मानेर जान्छ यी मानेर नर्मल बस्छ फेरि मामा चाहिँ डी मेजर आउँछ डी मेजर गरेर फेरि यही एड गर्ने यसरी डाउन डाउन अप डाउन यही छ सिम्पल फेरि साँच्चेर राख्ने चुलानीमा फेरि सिमै छ साँच्चे जी गयो साँच्चे र जी फेरि डीमै चाहिँ राख्नेछु म डीमा फेरि यही एड हुन्छ यसरी साँच्चे लाइमा सिमै छ लाइ अनुठो यो मुटुमा फेरि लास्टमा चाहिँ अनुठो यो मुटुमा लास्टमा चाहिँ मुटुमा भन्दाखेरि चाहिँ डिमै बस्छ है यसरी ठोयो मुटुमा त्यहीँ बस्छ मामा चाहिँ अलिक लामो बजाउँछ है डिमै यसरी डाउन डाउन अप डाउन अप फेरि एड गर्ने यो फिङ्गर एड हुन्छ यहाँ फेरि यसलाई ओपन क्लोज फेरि ओपन हुन्छ सो यो लाइन चाहिँ तिमी तिमीलाई सरी तिमीलाई नै चाहिँ हुँदैन है त्यहाँदेखि डिमै बजाउँछ एकछिन एड तिमीलाई सो देख्नु भयो त्यो लाइन चाहिँ केही पनि कन्फ्युजिङ छैन एकदम सिम्पल छ केही पनि छैन चेन्जेस चाहिँ तिमीलाई नै तिमी यो मु अनुठो यो मुटुमा त्यहाँ चाहिँ अनुठो मुटुमा भनेर चाहिँ लामो बजाउनु पर्छ यसरी डिमै छ यसमा चाहिँ तिमीलाई नै भनेखेरि चाहिँ सिम्पल इन्ट्रोको जुन चाहिँ अनि वर्स हो कर्ड जान्छ जी एफ शार्प फेरि ई माइनर फेरि ओपन फेरि सी फेरि डी फेरि ए तिमीलाई न सो त्यही गयो त्यसमा चाहिँ एउटा चेन्जेस थियो गीतमा स्टार्टिङ यो वर्सको कर्ड भइहाल्यो फेरि यो बिहानीमा यो कर्ड चाहिँ एउटा प्रोग्रेसन चाहिँ बिहानी यहाँ मैले तपाईँलाई मजाले बुझाइरहेको छु केही पनि कन्फ्युजिङ छैन त्यहाँ चाहिँ एकदम सिम्पल छ फेरि माउथ अर्गनको पिस जाँदाखेरि चाहिँ यही जान्छ यही बजिरहेछ माउथ अर्गनको पिसमा एकदम राम्रो छ त्यो पिस पनि सो फेरि खुली देव पन्छी जय आकाश त्यसमा कर्ड यही छ खुली आकाशमा यसमा देख्नुभयो यही जाँदैछ कर्ड जी एफ शार्प ई सी त्यसमा फेरि कहाँ चेन्जेस सबै सेम आएर फुलिदियो फुल चाहिँ आफ्नै बारीमा मेरो तिम्रो घर भने त्यहीमा छ फेरि त्यहाँसम्म सबै सेम गएर केही पनि चेन्जेस छैन फेरि सी मेजर जुन चाहिँ छ वर्ड्स त्यही हो सो देख्नु भयो त्यही जान्छ बिहानीको किरण छ यही छ सी बिहान मेरो जीवनमा ई माइनर जीवनमा फिट मामा डी गएर याड हुन्छ है मेरो जीवनमा रिदम थियो
यस्तै बसिरहेको छ. डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन त्यही गयो रिदम डी. फिस त्यही छ, साँचेर राख्ने लाइनमै छ, त्यसमा केही पनि चेन्जेस छैन. त्यो लास्टमा तिमीलाई, त्यो यसमा पनि फेरि लास्टमा अनौठो यो मुटुमा फेरि एड गर्ने तिमीलाई. पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, दुइटा लाइनको, दुइटा भर्सको. बिहानी त्यहाँ लाइनको त्यहाँसम्म रिदम अलिक चेन्जेस भयो, अनि त्यसपछि फर्स्टको वर्समा चाहिँ यो सी त्यो गीत गीतमा मेन चाहिँ, अनि लास्टमा त्यसरी रिपिट नै भइरहेको छ मेन मेन लाइन. मैले जुन चाहिँ इम्पोर्टेन्ट कर्ड्सहरू थियो प्रोभिसन अलिकति चेन्जेस भएको त्यो चाहिँ मैले भने. सो ल मजाले प्र्याक्टिस गर्नुहोस्. टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है.